सत्तारूढ़ प्रमुख दल नेपाल कंग्रे कंग्रेस आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पनि सत्ता गठबन्धनबीच तालमेल गरेर अघि बढ्ने भएको छ आज सकिएको केन्द्रीय समिति बैठकको निर्णयार्थ प्रस्तुत गरिएको प्रस्तावमा आउँदा दुवै चुनावमा कंग्रेसलाई स्पष्ट बहुमत हुने गठबन्धन गर्ने उल्लेख छ संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै स्थिर सरकार मार्फत सम्बोधन गर्न सत्ता गठबन्धनमा रहेका दलहरूसँग सम्वाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरिएको छ के कसरी तालमेल गर्ने भन्ने विषय गठबन्धनमा रहेका दलहरूसँग मार्फत निष्कर्षमा पुग्ने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए वैशाख तिस गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग सम्वाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ कङ्ग्रेसले चुनावपछि पाँच वर्ष चल्ने स्थिर सरकार बनाउने पनि बताएको छ गठबन्धनसहित प्राप्त परिणाम पार्टीले सन्तोष व्यक्त गरेको प्रवक्ता महतले बताए तालमेल गर्दा संविधानको कार्यान्वयन आर्थिक सामाजिक र रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्नुपर्ने कङ्ग्रेसले जनाएको छ गठबन्धनमा रहेका दलहरूका बिचमा तालमेल गर्दा संविधानको कार्यान्वयन आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई पाँच वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर यो बैठक गर्दछ कंग्रेसले अनुशासन समिति र लेखा समिति सदस्यता व्यवस्थापन समिति गठन गरेको छ बैठकले निर्वाचन केन्द्रीय परिचालन प्रचार समितिको प्रतिवेदन अनुमोदन गर्दै महामन्त्री गगन थापा संयोजकत्वमा सदस्यता व्यवस्थापन कमिटि गठन गर्ने निर्णय गरेको हो त्यस्तै कंग्रेसले आनन्द ढुङ्गनाको नेतृत्वमा केन्द्रीय अनुशासन समिति गठन गरेको छ भने श्याम घिमिरेको संयोजकत्वमा लेखा समिति गठन गरेको छ समितिहरूको पार्टी सभापति देउबाले पूर्णता दिनेछन् को अर्थतन्त्रको अवस्थाबारे स्वेत पत्र जारी गर्न सरकारलाई आग्रह गरेको छ बैठकले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न आवश्यक कार्य योजना तयार गर्न समेत आग्रह गरेको हो बैठकका सहभागीहरूले सरकारका गतिविधिहरूलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवा सहितका कंग्रेसका मन्त्रीहरूलाई आलोचना गरेका थिए